तपाईँको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। रुद्राक्ष टिभी हेर्दै हुनुहुन्छ र आज एउटा विषयवस्तुलाई उठाउँछु। त्यो विषयवस्तु के हो भने, अब अहिलेको समयमा पनि यो तन्त्र मन्त्र भन्ने कुराहरू भइरहेका हुन्छन्। कहिलेकाहीँ जीवनमा अप्ठ्यारो परिस्थिति आउँछ, बिसन्चो भएको जस्तो हुन्छ, डक्टर कहाँ पुग्दा रोग देखा पर्दैन, तर आफूलाई भने भित्रभित्रै घुटन महसुस भइरहेको हुन्छ, अप्ठ्यारो परिस्थिति हुन्छ, कसैले बिगाऱ्यो कि भन्ने शङ्का आशंका अनि त्यसपछि हुन्छ। आज म बताउँछु कसैले बिगारेको हो वा होइन कसरी थाहा पाउने त, तन्त्र मन्त्र वशीकरणको माध्यमबाट कसैले त मलाई बिगारेको छ कि छैन त कसरी पत्ता लाउने, सजिलो माध्यम दिन्छु है त, एकदमै सजिलो। यदि तपाईँलाई कसैले बिगारेको छ, तन्त्र मन्त्र झार फुकको माध्यमबाट कसैले तपाईँलाई बिगारेको छ भने कस्ता लक्षण देखिन्छन् त म बताउँछु। यदि तपाईँलाई कसैले बिगारेको छ भने तपाईँमा देखिने लक्षणहरू, तपाईँलाई बार बार बिरामी भएको महसुस भइरहन्छ तर डक्टर कहाँ जाँदा रोग देखिँदैन, रगत परीक्षण गर्दा रोग देखिँदैन, अनि डक्टरले तपाईँलाई डिप्रेसन अथवा अरू कुनै प्रकृतिको मानसिक रोगी ठहराइदिन्छ, तर तपाईँ त्यो होइन कि कुनै वशीकरणको शिकार अथवा कुनै तन्त्र मन्त्रको शिकार भएको हुनुहुन्छ है, यस्तो कुरा देखिन्छ। यसै गरी रिस र आवेग बढी उठ्छ, कसैले तपाईँलाई बिगारेको छ, वशीकरणमा पारेको छ, तन्त्र मन्त्रको प्रयोग गरेको छ भने अत्याधिक रिस आवेग बढेर जान्छ, बिना कारण पनि झनक झनक रिस उठ्न थाल्छ। हुन त जन्मजातै तपाईँको यस्तो स्वभाव हो भने त अलग कुरा हो, तर एक्कासी तपाईँमा यस्तो परिवर्तन आयो भने बुझ्नुहोस् कसैले बिगारेको छ, तपाईँलाई तन्त्र मन्त्र वशीकरणको प्रयोग गरेको छ, बुझ्नु होला। यसै गरी अर्को मानसिक विचलन भइरहन्छ, एकैछिनमा खुसी एकैछिनमा दुःखी, यो मानसिक विचलन तपाईँमा, यो परिवर्तन, यो बादल कहिले फाट्ने, कहिले पानी पर्ने, कहिले घाम लाग्ने जस्तो यो परिवर्तनशील स्वभाव तपाईँमा देख्छ, मानसिक रूपमा तपाईँ विचलित हुनुहुन्छ, व्याकुल हुनुहुन्छ, तपाईँ छटपटी खटपटी बेचैनी जस्ता कुराहरू आउँछन्, अनिद्राका समस्याहरू आउन सक्छन् तपाईँको जीवनमा, एउटा व्याकुलता तपाईँमा ल्याउँछ, बुझ्नु होला है। यसै गरी परिवारसँग मतभेद हुन्छ र परिवारसँग झगडा हुन थाल्छ, यदि तपाईँलाई कसैले तन्त्र मन्त्र वशीकरणको प्रयोग गरेको छ भने परिवारसँग वाद विवाद सुरु हुन थाल्छ। हुन त बचपनदेखि तपाईँको यस्तै स्वभाव पनि फरक परेन, तर अनायासै यस्तो भइदियो भने बुझ्नुहोस् कसैले बिगारेको हुनसक्छ है। यही विषयवस्तु आज राखेको छु। र कुनै पुरुष वा स्त्रीप्रति तपाईँको सोच आइरहनु, मानिलिउँ तपाईँ पुरुष हुनुहुन्छ, कुनै महिला तपाईँको सहपाठी हुनसक्छ, सहकर्मी हुनसक्छ, तपाईँको छिमेकी हुनसक्छ, त्यही एउटी महिलाको विषयमा मात्र याद आइरहन्छ भने बुझ्नुहोस् सायद त्यो महिलाले तपाईँलाई वशीकरण गरेको हुनसक्छ। आवश्यकताभन्दा बढी याद आउन थाल्यो भने, आवश्यकताभन्दा बढी सोच आउन थाल्यो भने, तपाईँलाई माया गरेको छु जस्तो फिल त हुँदैन तर आवश्यकताभन्दा बढी त्यो व्यक्तिको अनायासै याद आइदिइरहन्छ। तपाईँ महिला हुनुहुन्छ, कुनै पुरुष छ त्यस्तो, त्यो पुरुषको आवश्यकताभन्दा बढी याद आउन थाल्यो, बुझ्नु होला है। मायामा हुनुहुन्न तर पनि त्यस्तो प्रवृत्ति भयो, ऊ नभई बाँच्नै नसक्ने अवस्था आयो भने सोच्नुहोस् तपाईँलाई वशीकरणमा पारेको हुनसक्छ, सम्मोहन विद्या मोहनी लगाएको हुनसक्छ, बुझ्नु होला है। यस्तो परिस्थिति देखियो भने सम्झनुहोस् तपाईँलाई कसैले मोहनी लगाएको छ, वशीकरणमा राखेको छ, बुझ्नु होला। र तपाईँ कोही व्यक्तिलाई त्यसरी एकदमै याद आउँछ र भेट्न जानुहुन्छ अनि उसले भनेका कुराहरू, उसले जबरजस्ती गरेका कुराहरू नाइ भन्नै सक्नुहुन्न, बुझ्नु होला, नाइ भन्नै नसक्ने स्वभाव भयो भने पनि सम्झनुहोस् तपाईँलाई बिगारेको हुनसक्छ। अनि यसै गरेर औँसी र पूर्णिमामा याद गर्नुहोस्, औँसी र पूर्णिमामा, महिनामा एकपटक औँसी र एकपटक पूर्णिमा आउँछ, औँसी र पूर्णिमाको दिन बढी छटपटी तपाईँलाई महसुस हुन्छ, डाहा औडा छटपटी खटपटी बेचेनी व्याकुलता बढेर जान्छ औँसी र पूर्णिमामा। तपाईँ यति सम्झिनुहोस् कि औँसीको दिन र पूर्णिमाको दिनमा नर्मल अवस्थामा भन्दा बढी व्याकुल हुनुहुन्छ तपाईँ, छटपटी खटपटी जस्ता शिकार तपाईँ बन्नुहुन्छ अनि बुझ्नुहोस् तपाईँलाई कसैले बिगारेको छ अथवा वशीकरणमा पारेको छ, बुझ्नु होला है। कसैले बिगारेको छ छैन कसरी थाहा पाउने, रुद्राक्ष टिभी मार्फत बताउँदैछु, प्रेम शर्मा छु साथमा, यो महत्त्वपूर्ण ज्ञान हो, पक्कै पनि पूर्ण रूपमा भिडियो हेरिदिनुहोस् है त। यस्ता गुणहरू देखिन्छन् र पूर्णिमामा औँसीमा बढी मात्रामा बेचेनी, पूर्णिमा र औँसीमा तपाईँलाई देखाउँछ, यो भने चाहिँ लक्षणहरू हुन्, कसैले तन्त्र मन्त्र झार फुकको माध्यमबाट बिगारेको छ भने अथवा वशीकरणमा पारेको छ भने, मोहनी लगाएको छ भने, यस्ता सङ्केतहरू देखिन्छन्, बुझ्नु है। अब यस्ता सङ्केतहरू देखियो अनि ठ्याक्कै हो कि होइन त बिगारेको भनेर पत्ता लगाउने केही विधिहरू पनि छन्, ती विधिहरूको विषयमा अब कुराहरू छु
है त्यो विधि ध्यान दिएर तपाईँले सुन्नुपर्ने हुन्छ। सुत्ने बेलामा, राति सुत्ने बेलामा एउटा पुष्ट कागती, राम्रो दाग नलागेको कागती सिरान मुनि राखेर सुत्नुहोस् र भोलिपल्ट बिहान त्यो कागतीको अवस्था हेर्नुहोस्। हिजो बेलुका जस्तो राख्नुभएको थियो त्यस्तै नै छ भनी खासै फरक परेन, त मलाई बिगारेको छैन, तर कागतीको अवस्था एकदमै नाजुक भएर गयो, मुरझाएर गयो, रङ चेन्ज भएर आयो, हरियो कागती राख्नु भएको थियो पहेँलो भएर आयो, अथवा एकदमै मुरझाएर आयो, चाउरी परेर आयो, कागती बिग्रेर आयो भने बुझ्नुहोस् तपाईँलाई कसैले बिगारेको छ, मोहनी मन्त्रको प्रयोग गरेको छ अथवा अरू कुनै बिगार पारेको छ तपाईँलाई। फेरि यो पनि लाग्न सक्छ कि एक रात कागती सिरानी मुनि राखिसकेपछि त कुचिहाल्छ नि भन्ने पनि लाग्ला। हो, स्वाभाविक हो, हिजो रातिको र बिहानमा केही परिवर्तन आउँछ, तर यदि बिगारेको छ, तन्त्र मन्त्रको प्रयोग भएको छ, बिगार परेको छ भने चाहिँ पूर्ण रूपमै मुरझाएर आउँछ, पूर्ण रूपमै बिग्रिन्छ, धेरै परिवर्तन आउँछ त्यो कागतीमा। बुझ्नु होला है, एक रातमा थोरै परिवर्तन आउनुपर्ने तर चाहिनेभन्दा बढी परिवर्तन हुन्छ है। यस्तो हो भने बुझ्नुहोस् तपाईँलाई बिगारेको छ कसैले। यसै गरी अब यो कागती सिरानी मुनि राख्ने सन्दर्भको कुरा गरेँ, यसै गरी नाडी छिटो छिटो चलेको हुन्छ, तपाईँ नाडी नर्मल अवस्थामा कस्तो चल्छ त्योभन्दा बढी नाडी चलेको हुन्छ है, यो विधि पनि तपाईँले बुझ्नुपर्ने हुन्छ। र अर्को विधि पनि दिन्छु, यदि तपाईँलाई बिगारेको महसुस भयो, हो कि होइन पत्ता लगाउनु पऱ्यो भने, तपाईँको सिरानेको अर्थात् भनौँ टाउको छेउछाउ पारेर टाउको छेउछाउ पारेर पानी राख्नुहोस्। बुझ्नु होला, टाउको छेउछाउ पारेर ग्लासमा अथवा भाँडोमा पानी राख्नुहोस् र त्यो पानीलाई बिहान उठ्ने बित्तिकै सबैभन्दा पहिले एउटा बिरुवामा हाल्ने गर्नुहोस्। हरेक दिन यो प्रक्रिया गर्नुहोस्। यदि तपाईँलाई बिगारेको छ, त्यस्तो नकारात्मक ऊर्जा तपाईँको शरीरमा छ, कसैले बिगारेको छ भने त्यो बिरुवा, जुन बिरुवामा हरेक दिन पानी हाल्नुभयो, 10 दिन पछाडि त्यो बिरुवा मुरझाएर जान्छ, अर्थात् भने मर्ने अवस्थामा जान्छ, ओइलाएर जान्छ, सुकेर जान्छ। बुझ्नु होला है, यसरी यो विधि अनुसार तपाईँले बिगारेको हो होइन पत्ता लगाउन सक्नुहुन्छ। अब यो बाहेक अर्को एउटा यस्तो विधि दिन्छु, त्यो विधिको विषयमा म बताउँछु, तपाईँलाई बिगारेको हो होइन अथवा कस्तो प्रकृतिबाट बिगारेको हो ठ्याक्कै थाहा पाउने तरिका भनेको चाहिँ के हो भने बुझ्नु होला। यदि तपाईँलाई यस्ता सङ्केतहरू अघि मैले बनाएका लक्षणहरूदेखि अब बिगारेको ठ्याक्कै हो कि होइन त भन्ने सन्दर्भ लाग्यो भने, आफ्नो फोटो एउटा पूर्ण पासपोर्ट साइजको फोटो होइन कि शिरदेखि पाउसम्म देखिने फोटो निकाल्नुहोस्। बुझ्नु होला, शिरदेखि पाउसम्म देखिने फोटो निकाल्नुहोस् र त्यो फोटोमा एउटा राम्रो कागती, पुष्ट कागती, दाग नलागेको कागती ल्याएर त्यो फोटोमा शिरदेखि पाउसम्म कागती घुमाउनुहोस्। शिरदेखि पाउसम्म 21 पटक तलदेखि माथिसम्म कागती घुमाउनुहोस्। व्यक्ति आफैलाई गर्नु परेन कि, फोटोमा घुमाउनुहोस्। बुझ्नु होला, पासपोर्ट साइजको होइन कि ठुलो साइजको, खुडादेखि टाउकोसम्म आउने फोटो निकाल्नुहोस् र आफ्नै फोटोमा 21 पटक शिरदेखि पाउसम्म कागती घुमाउनुहोस् र त्यो कागतीलाई एउटा झिरमा हालेर आगोमा पोल्नुहोस्। जब कागती पूर्ण रूपमा, बोक्रा पूर्ण रूपमा पोलिसक्छ नि, त्यसपछि त्यो कागतीमा एउटा आकार आउँछ, कहिलेकाहीँ मान्छेको खबटो जस्तो, टाउको मुर्कुटो जस्तो देखिन्छ, कहिलेकाहीँ व्यक्तिको आकार देखिन्छ, कहिलेकाहीँ भूतको जस्तो आकार देखिन्छ, कहिले मुर्कुटोको जस्तो आकार देखिन्छ। यदि त्यस्ता आकारहरू देखियो भने बुझ्नुहोस् त्यस्तै चिज प्रयोग गरेर तपाईँलाई बिगारेको छ, र केही पनि देखेन, नर्मल्ली डढेर मात्र गयो भने बुझ्नुहोस् बिगारेको छैन है। यो प्रक्रियाबाट पनि तपाईँले बिगारेको छैन भन्ने सन्दर्भलाई बुझ्न सक्नुहुन्छ। अब बिगारेको छैन पनि पत्ता लाग्यो, बिगारेको हो भन्ने पनि पत्ता लाग्यो, अब यसको समाधानको बाटो के त? सामान्य बिगारेको छ, नदर दोष लागेको छ, सामान्य प्रक्रियाबाट बिगारेको छ भने सामान्य उपायले काम गर्छ, तर यदि यो कडै रूपमा तपाईँलाई बिगारेको छ भने जान्ने व्यक्तिकै, माता, तान्त्रिक, झाँक्री, जो सिद्ध छन्, सिद्ध व्यक्तिकै पुग्नुपर्छ। बुझ्नु होला है, तपाईँलाई कसैले साँच्चै बिगारेको छ र कडा मन्त्रको प्रयोग गरेको छ भने सिद्ध व्यक्तिकै पुग्नुपर्छ, तर त्यो बाहेक तपाईँ आफैले प्रयोग गर्न सक्ने विधि म एउटा बताइदिन्छु। त्यसरी बिगारेको हो भन्ने प्रमाणित भयो भने तपाईँले यसो गर्नुहोस् है त, म बताउँछु। मङ्गलबार अथवा शनिबार, कडा बार बार्नु पऱ्यो, मङ्गलबार अथवा शनिबारको साँझमा, कसैले पनि थाहा नपाओस् यो विधि गरेर त, तपाईँ चुकुल लाएर आफ्नो कोठामा गर्न सक्नुहुन्छ,
बस्नुहोस् र आफ्नो टाउकोमा एन्टी क्लक वाइज अर्थात् घडी जसरी घुम्छ त्यसको उल्टो एउटा पुष्ट कागती दाग नलागेको कागतलाई ल्याउनुहोस् र आफ्नो टाउकोमा 21 पटक घुमाउनुहोस्। यो प्रक्रिया अरूलाई थाहा नदिनुहोस् र 21 पटक घुमाइसकेपछि त्यो कागतीलाई एउटा टपरीमा दुनामा केहीमा राखेर त्यो कागती लिएर चौबाटोमा जानुहोस् र चौबाटोमा त्यो कागती छोडिदिएर फर्केर आउनुहोस् र नुहाई धुवाई गरेपछि अथवा हात खुट्टा धोएपछि बल्ल मानिसहरूसँग बोल्नुहोस्। र तपाईँले बुझ्नुपर्ने विषय के हो भने यो प्रक्रिया गरिरहँदा शनिबार साँझमा अथवा मङ्गलबार साँझमा यो प्रक्रिया गरिरहँदा कसैले पनि देख्नु भएन, कसैले पनि थाहा पाउनु भएन र तपाईँ त्यो कागती बोकेर बाटोमा गइरहँदा कसैले बोलायो भने पनि बोल्नु भएन र कुकुर बिराला जस्ता जनावरले छुन आयो भने त्योबाट बस्नु पऱ्यो र तपाईँ जब कागती राख्नुहुन्छ कागती राखिसकेपछि त्यो कागतीलाई नहेरिकन सरासर फटाफट फर्केर आउनुपर्ने हुन्छ र बाटोमा कसैले बोलायो भने नबोल्नुहोला, नदेखेको नचिनेको चाहिँ गरेर फर्किनुहोला र घर आइसकेपछि नुहाई धुवाई गरेपछि मात्र बोल्नुहोला अथवा हात खुट्टा धोइसकेपछि मात्र बोल्नुहोला अथवा यति गर्दा पनि भएन भने चाहिँ सिद्ध व्यक्ति कहाँ तपाईँ पुग्नुपर्ने हुन्छ। है त आज यो एउटा महत्त्वपूर्ण ज्ञान तपाईँको लागि दिएको छु। हेरेर साथ दिनुभयो धेरै धेरै धन्यवाद। नमस्कार। तपाईँको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।